नमस्कार, स्वागत छ तपाईहरुको रितास किचनमा। आज हामीले पानीपुरीको रेसिपी लिएर आएका छौं। पानीपुरी बनाउन चाहिने सम्पूर्ण टिप्स र ट्रिक्सको लागि यो भिडियो अन्तिमसम्म हेर्नु होला अनि हामीले देखाएको तरिका अनुसार पानीपुरी बनाउनु होला। एकदमै पर्फेक्ट, बजारको भन्दा पनि मिठो पानीपुरी तयार हुन्छ। तपाईहरु धेरै जनाले पुरी बनाउन गाह्रो भएको गुनासो गर्नु भएको छ। आजको यो भिडियो हेरेपछि एकदमै पर्फेक्ट पुरी पनि बनाउन सक्नुहुनेछ। आउनु सुरु गरौँ आजको यो रेसिपी। आजको रेसिपी बनाउनलाई सबैभन्दा पहिला हामी पिठो मुसेर तयार पार्छौं। हामीले लिएका छौं 200 ग्राम सुजी अनि त्यसमा हामीले 2 ठूलो चम्चा मैदा र 1 ठूलो चम्चा आटा एड गरिदिएका छौं। साथसाथै हामीले 1 ठूलो चम्चा तेल पनि प्रयोग गरेका छौं। अब यी सम्पूर्ण सुक्खा सामग्रीहरूलाई तपाईले एकपटक राम्रोसँगले मिक्स गर्नुपर्ने हुन्छ। यसो गर्दाखेरि पुरी एकदमै क्रिस्पी बन्छ। अब तपाईले पिठोमा थोरै पानी एड गरेर मुस्दै जानुपर्ने हुन्छ। सुजीले एकदम धेरै पानी सोच्ने भएकोले गर्दा पनि यसमा एकैचोटी धेरै पानी एड गर्नु हुँदैन। हामीले यसमा थोरै पानी एड गरेर यसलाई मुस्दै जानुपर्ने हुन्छ। यो पिठोलाई मुस्दाखेरि तपाईले सुक्खा रोटीको पिठो मुसे जसरी नै मुस्नु पर्ने हुन्छ। यदि तपाईहरुले सुक्खा रोटीको पिठो कसरी मुस्ने भनेर सोच्दै हुनुहुन्छ भने माथि स्क्रिनमा लिंक आइरहेको छ, त्यहाँ क्लिक गरेर रोटी बनाउने भिडियो हेर्न सक्नुहुन्छ। तपाईले यो पिठोलाई एकदमै सफ्ट हुन्जेलसम्म मुसेर तयार पार्नु पर्ने हुन्छ। अब यो पिठोलाई तपाईले छोपेर 20 मिनेट जति रेस्ट गर्नलाई राखिदिनुहोस्। 20 मिनेटपछि आटा यस्तो देखिन थालेको छ। अब यो आटालाई तपाईले एकपटक फेरि लगभग 2 मिनेट जति मुस्नु पर्ने हुन्छ। यदि आटा अलिकति गिलो छ जस्तो लाग्यो भने थोरै मैदा हालेर तपाईले यसलाई एडजस्ट गर्न सक्नुहुन्छ। अब यो आटालाई तपाईले 4 भागमा बाँडिदिनुस् र अनि त्यसपछि हामीले एक भागलाई बेल्न सुरु गर्छौं। तपाईले वर्किङ सर्फेसमा थोरै पिठो छर्नुस् र अनि त्यसपछि रोटी बेल्न सुरु गर्नुस्। तपाईले पिठोको सट्टामा तेल पनि प्रयोग गर्न सक्नुहुन्छ। तपाईले सकेसम्म यो रोटीलाई ठूलो र पातलो बेल्नु पर्ने हुन्छ। र अर्को ध्यान दिनुपर्ने कुरा भनेको यो रोटी एकदमै इभन तरिकाले बेलिएको हुनुपर्छ। यदि कतै मोटो र कतै पातलो भयो भने पानीपुरी राम्रो बन्दैन। त्यसैले गर्दा ध्यान दिनु होला, एकदमै पातलो, ठूलो र इभन हुने गरी बेलेर तयार पार्नु होला। वास्तवमा एकदमै पर्फेक्ट पुरी बनाउनलाई राम्रोसँगले बेलेको आटा पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यसैले यसलाई सकेसम्म पातलो र इभन हुने गरी बेल्नु होला अनि त्यसपछि भिडियोमा देखाए जसरी नै यसलाई तपाईले काटेर तयार पार्नु पर्ने हुन्छ। तपाईले रिङ कटर प्रयोग गर्न सक्नुहुन्छ अथवा सानो खालको कचौरा पनि प्रयोग गर्न सक्नुहुन्छ। सबै एक्स्ट्रा डोलाई चाहिँ तपाईले भिडियोमा देखाएसरी नै निकालेर साइडमा राख्नु होला। यसलाई हामीले फेरि बेलेर रोटी तयार पार्छौं। अब यी सबै पुरीलाई तपाईले एउटा प्लेटमा निकाल्नु होला, किनकि यी पुरीहरू एकदमै चाँडै सुक्ने भएकोले गर्दा यसलाई गिलो कपडाले छोपेर राख्न एकदमै जरुरी छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ, थिकनेस हेर्नुस् त एकदमै पातलो छ यो पुरी र लगभग सबै साइडमा इभन पनि छ। यस्तो भएन भने पुरी फुल्दैन राम्रोसँगले। त्यसैले गर्दा एकदमै ध्यान दिनु होला, बेल्ने तरिका चाहिँ एकदमै महत्त्वपूर्ण छ। अब आउनुस् हामी फटाफट पुरी छान्न सुरु गरौँ। सबैभन्दा पहिला एउटा फराकिलो खालको कराई लिनु होला र त्यसमा लगभग तपाईले 400-500 ml जति तेल एड गर्नु होला। तेललाई मिडियम हाई हिटमा तताउनु होला र तेलबाट हल्का धुवा आउन थालेपछि अनि तपाईले यसमा एक गरेर पुरीहरू एड गर्नुपर्ने हुन्छ। र पुरी फुलाउने सबैभन्दा महत्त्वपूर्ण ट्रिक भनेको पुरीलाई तेलमा एड गरेपछि हल्का तपाईले थिच्न पर्ने हुन्छ। तेलमा डुबाएर एकछिन थिचिराख्नुस्, त्यसो गर्दाखेरि पुरी आफै फुलिन थाल्छ र यो नै एकदमै महत्त्वपूर्ण ट्रिक हो। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ, हामीले एक गरेर पुरी एड गरेका छौं र सबै पुरी एकदम राम्रोसँगले फुलिएको छ। तपाईले पनि यो भिडियोमा देखाएको टिप्स र ट्रिक्सहरू फलो गर्नुभयो भने यस्तै राम्रो फुलेको पुरी बनाउन सक्नुहुनेछ। यी पुरीहरूलाई तपाईले एक साइडमा लगभग 2 मिनेट जति फ्राई गर्नुपर्ने हुन्छ र त्यसपछि पल्टाएर फेरि तपाईले अर्को 1-1.5 मिनेट फेरि अर्को साइडमा पनि फ्राई गर्नु होला। पुरी एकदमै क्रिस्पी हुन पनि एकदमै आवश्यक छ। त्यसैले गर्दा गोल्डन ब्राउन अथवा हल्का डार्क ब्राउन बनाउनु होला अनि त्यसपछि मात्रै यसलाई तपाईले एउटा पेपर टावलमा निकाल्न सक्नुहुन्छ। भिडियोमा देख्न सक्नुहुन्छ, पुरीको कलर लगभग यस्तो भएपछि यो पुरी रेडी भएको मानिन्छ।
यो भिडियोमा देखाइएको पुरी बनाउने टिप्स र ट्रिक्सलाई फलो गर्नुहोला र तपाईले यसरी नै पुरी बनाउँदै जानुहोस्। अब आउनुहोस् हामी फटाफट पानी पनि बनाएर तयार पारौँ। पानी बनाउनलाई हामीले थोरै हरियो चटनी बनाउनु पर्ने हुन्छ। चटनीको लागि 2 मुठी जति धनियाको पत्ता लिनुहोला अनि साथसाथै 1 मुठी पुदिनाको पत्ता, 3 वटा हरियो खोर्सानी अनि साथसाथै हामीले यसमा अदुवा लसुन र थोरै कागतीको रस पनि निचोरेर एड गरिदिएका छौं। अब हामीले यसमा आधा चम्चा जति कालो नुन र 1 सानो चम्चा नुन पनि एड गरिदिएका छौं। यो चटनीलाई एकदम मसिनो हुने गरी पिस्नुस् अनि त्यसपछि एउटा ठूलो साइजको बल लिनु होला र त्यसमा लगभग आधा लिटर जति पानी एड गरिदिनुस्। अब यो पानीमा हामीले भर्खरै पिसेर तयार पारेको हरियो चटनी एड गरिदिन्छौं। हामीले लगभग 2 देखि 3 ठूलो चम्चा चटनी प्रयोग गरेका छौं। यो चटनीलाई राम्रोसँगले पानीमा मिक्स गरिदिनु होला अनि त्यसपछि हामी यसमा 2 ठूलो चम्चा जति तित्रीको अमिलो पनि एड गर्छौं। हामीले बजारबाट रेडीमेड ट्यामरिन पल्प किनेर ल्याएका थियौं। यदि ट्यामरिन पल्प किन्न सकिदैन भने तपाईले नर्मल तित्री पनि प्रयोग गर्न सक्नुहुन्छ। साथसाथै यसमा 1 सानो चम्चा नुन एड गरिदिनुस्। साथसाथै आधा सानो चम्चा कालो नुन, आधा सानो चम्चा भुटेको जीरा पाउडर, आधा सानो चम्चा मरिच र साथसाथै यसमा थोरै खोर्सानी पनि एड गरिदिनुस्। यदि तपाईलाई पिरो मन पर्दैन भने तपाईले पिरो नहाली पनि बनाउन सक्नुहुन्छ। सबै कुरालाई एकपटक राम्रोसँगले मिक्स गरिदिनुस्। पिरो खालको हरियो पानी बनेर तयार भइसकेको छ। अब आउनुहोस् हामी फटाफट अमिलो खालको तित्रीको पानी पनि बनाएर तयार पारौँ। एउटा बलमा आधा लिटर पानी लिनु होला अनि त्यसमा 5 ठूलो चम्चा जति ट्यामरिनको पल्प एड गरिदिनु होला। यदि तपाईहरुले ट्यामरिनको पल्प नै बजारमा किन्न पाउनु भएन भने पनि बजारमा थुप्रै प्रकारको तित्रीको अमिलोहरू किन्न पाइन्छ। तपाईले जुनसुकै अमिलो पनि प्रयोग गर्न सक्नुहुन्छ। यसलाई एकपटक राम्रोसँगले मिक्स गरिदिनुस् र अनि त्यसपछि हामी यसमा मसला एड गर्छौं। हामीले सबैभन्दा पहिला 1 सानो चम्चा नुन, त्यसैगरी आधा सानो चम्चा कालो नुन, आधा सानो चम्चा भुटेको जीराको पाउडर, आधा सानो चम्चा मरिच अनि साथसाथै हामीले 1 सानो चम्चा खोर्सानीको पाउडर एड गरेका छौं। फेरि पनि यदि तपाईलाई पिरो मन पर्दैन भने तपाईले खोर्सानीको पाउडर कम बेस एड गर्न सक्नुहुन्छ। सबै कुरालाई राम्रोसँगले मिक्स गरिदिनुस् र अनि त्यसपछि हाम्रो अमिलो खालको पानी पनि बनेर तयार भइसकेको छ। अब आउनुहोस् हामी फटाफट पुरी भित्र भरिने स्टफिङ बनाएर तयार पारौँ। स्टफिङ बनाउनलाई हामीले 7 वटा मिडियम साइजको उमालेको आलु प्रयोग गरेका छौं। आलुलाई भिडियोमा देखाएसरी मसिनो गरी फुटाउनु होला। एकदमै धुलो पिठो चाहिँ नबनाउनु होला। अब यो आलुमा हामीले उसिनेको मटर एड गरिदिन्छौं। मटरको सट्टामा तपाईले चना पनि प्रयोग गर्न सक्नुहुन्छ। साथसाथै यसमा 3 ठूलो चम्चा जति मसिनो गरी काटेको प्याज एड गरिदिनु होला। त्यसैगरी 1 चम्चा जति खोर्सानी, 1 ठूलो चम्चा जति हरियो धनिया पत्ता, त्यसैगरी थोरै भुटेको जीरा पाउडर, थोरै मरिचको धुलो, आधा चम्चा जति कालो नुन, त्यसैगरी नुन आफ्नो स्वाद अनुसार एड गर्नु होला। साथसाथै हामी यसमा 1 चम्चा जति अघि पिसेको धनियाको चटनी पनि एड गरिदिएका छौं। धनियाको चटनी एड नगर्दा पनि हुन्छ, यो एकदमै अप्सनल हो। अब सबै कुरालाई राम्रोसँगले मिक्स गर्नु होला र यदि तपाईलाई अझ धेरै पिरो मन पर्छ भने भिडियोमा देखाएसरी तपाईले चिली फ्लेक्स पनि प्रयोग गर्न सक्नुहुन्छ। हामीले सबै तयारी पूरा गरिसकेका छौं। अब खाने काम मात्र बाँकी छ। तपाईहरुले भिडियोमा देखाएसरी नै पुरीलाई फुटाएर अनि त्यसमा सबै स्टफिङहरु भरेर पहिल्यै रेडी गर्नुभयो भने खान अझ मजा आउँछ। ल हेर्नुस् त भिडियोमा एकदमै क्रिस्पी पुरी बनेर तयार भएको छ। तपाईहरु पनि यस्तै क्रिस्पी पुरी बनाउन सक्नुहुन्छ यदि तपाईले भिडियोमा दिएको इन्स्ट्रक्सनहरुलाई सही तरिकाले फलो गर्नुभयो भने। अब यो पुरीलाई तपाईले पानीमा डुबाएर खान सुरु गर्नुभन्दा पहिला पानीलाई एकपटक राम्रोसँगले फेरि मिक्स गरिदिनु होला अनि त्यसपछि यसलाई एक-एक गरेर डुबाउन सुरु गर्नु होला। ल हेर्नुस् त हेर्दैखेरि खाउँ लाग्ने पानीपुरी बनेर तयार भइसकेको छ। मेरो त वास्तवमा मुखमा पानी नै आइसक्यो। अब मैले धेरै बोल्न सक्दिन। तपाईहरु पनि यसरी नै पानीपुरी बनाउने कोसिस गर्नु होला अनि मिठो भयो भने पनि र मिठो भएन भने पनि कमेन्ट सेक्सनमा लेखिदिनु होला। त्यसो गर्दाखेरि हामीले आफूले गरेको काम कस्तो भयो भन्ने कुरा थाहा हुन्छ र अन्य केही सल्लाह सुझावहरु भए पनि तपाईहरुले हाम्रो भिडियोको कमेन्ट सेक्सनमा गएर लेखिदिन सक्नुहुन्छ।
आजको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो, मन पर्यो हैन त? त्यसो भए लाइक, कमेन्ट र शेयर गरिदिनु होला अनि साथसाथै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला। अर्को रेसिपी लिएर फेरि आउने छौं। आजलाई धेरै धेरै धन्यवाद।